ओके, क्वेसन रहेको छ डाटा इज गिभन बिलो मार्क्स र नम्बर अफ स्टुडेन्ट दिएको छ जहाँनिर एउटा फ्रिक्वेन्सी चाहिँ 30 to 40 जुन डाटा छ यसको लागि कति हो हामीलाई थाहा छैन, त्यसलाई हामी x एज्युम गरिदिँदा हुन्छ। फाइन्ड द मिसिङ फ्रिक्वेन्सी फ्रम द फलोइङ डाटा इफ द अरिथमेटिक मिन इज 32.5। त्यसो भए यो हामीले कसै गर्ने हेर्दै जाम र सबै क्वेसन्सहरू हामीले सोल्भ गर्नेछौँ। 4वटा क्वेसन छ यसैबाट दिएको। त पहिला चाहिँ मैले x लिन्छु जुन हाम्रो डाटा छ र त्यसपछि फ्रिक्वेन्सी र त्यसपछि मैले मिडल भ्यालु m लिनेछु। त 0 to 10 भनेको फ्रिक्वेन्सी दिएछ 5 र यसको मिडल भ्यालु पनि 0 + 10/2 गर्दाखेरि 5 नै आउँछ। त्यसैगरी 10 देखि 20 सम्म छ 15 र 10 र 20 को मिन भ्यालु गर्दाखेरि 10 + 20/2 गर्दाखेरि 15 आउनेछ। त्यसपछि छ 20 to 30, यो भनेको फ्रिक्वेन्सी छ 20 र 20 र 30 को मिन भ्यालु भनेको 25 आउनेछ। त्यसैगरी 30 to 40 छ, यो भनेको x मानिदिए मैले र मिड भ्यालु भनेको 35 हुने भयो। त्यसैगरी हामीसँग अरु पनि भ्यालुजहरु छ जसरी 40 to 50 भनेको यो भनेको 20 छ र यो 45 हुने भयो र 50 to 60 को लागि फ्रिक्वेन्सी छ 10, यो चाहिँ हाम्रो 55 हुने भयो। ओके, अब मिन निकाल्नको लागि एफएम चाहिन्छ, सो मैले मल्टिप्लाई गरिदिन्छु। यो भनेको 35x हुने भयो, यो भनेको 900 र यो भनेको 550 र सिग्मा एफ भनेको हाम्रो नम्बर अफ टोटल n हुन्छ, फ्रिक्वेन्सी हुन्छ। त यिनीहरुलाई जोड दियौं भने हाम्रो फ्रिक्वेन्सी चाहिँ आउने छ। त एकचोटी म त्यो निकाल्छु। ल त यहाँनिर हामीसँग 5 + 15 + 20 + अब x लाई त छोड्दिम 20 + 10, यति गर्दाखेरि भ्यालु आउँदै रहेछ 70। त्यसो भए हाम्रो नम्बर अफ टर्म 70 + x हुने भयो। अब यो एफएम हरु पनि निकाल्दै जाम, कति हुन्छ जोड्नु पर्ने छ 25 प्लस 225 प्लस 500 प्लस 900 प्लस 550, यति गर्दाखेरि 2220 आउँदै रहेछ। 2200 प्लस 35x। ओके, त्यसो भए पहिलो ए नम्बरको क्वेसन गर्दाखेरि हामीलाई x बार दिएको छ, मिन भनेको दिएको छ हामीलाई, अरिथमेटिक मिन भनेको x बार हो, 32.5 दिएको छ र क्वेसनले सोध्दैछ मिसिङ फ्रिक्वेन्सी भनेको स्मल x को भ्यालु कति हो। त हामीलाई मिन को फर्मुला थाहा हुन्छ, x बार भनेको सिग्मा fm/n हो र x बार को भ्यालु छ 32.5, सिग्मा fm को भ्यालु छ 2200 प्लस 35x र n भनेको नम्बर अफ टर्म्स को भ्यालु छ हामीसँग 70 प्लस x। अब यो लगेर यता मल्टिप्लाई गर्दिम त 32.5 * 70 हुन्छ प्लस 32.5x इक्वल्स टु 2200 प्लस 35x हुनेछ। अब यो 32.5 * 70 चाहिँ कति हुन्छ निकालिहालौं। 32.5 * 70, यो भ्यालु 2275 आउँछ र यतातिर 2200 छ, यो गएर यता माइनस गर्दिम 35x - 32.5x, त यो भ्यालु आउँछ 75, यतातिरबाट आउँछ 2.5। त्यसो भए x को भ्यालु आउने भयो 75/2.5। अब यो भ्यालु चाहिँ कति आउँछ हेरौं, 75/2.5 30 आउँदै रहेछ। त मिसिङ जुन फ्रिक्वेन्सी छ त्यो भनेको 30 हुने भयो। अब हामी बी नम्बरमा जाम, के सोध्दैछ बी नम्बरमा भन्दैछ फाइन्ड द मोड फ्रम द गिवन सिरिज आफ्टर फाइन्डिङ अननोन फ्रिक्वेन्सी। अब हामीसँग x को भ्यालु त 30 आइसकेको छ हैन। त मोड भनेको त्यो डाटा हो जसको चाहिँ हाईएस्ट के हुन्छ फ्रिक्वेन्सी हुन्छ। त हाईएस्ट फ्रिक्वेन्सी भनेको कति रहेछ 30 नै रहेछ, त्यसभन्दा बाँकी चाहिँ सबै कम हो। त हामीले यहाँ भन्छौं सिन्स 30 is the highest
फ्रिक्वेन्सी हामी भन्छौं मोडल क्लास जुन हुनेछ कति हुने भयो मोड को लागि जुन क्लास हुने भयो त्यो भनेको फ्रिक्वेन्सी 30 को लागि जुन क्लास हुन्छ 30 to 40 हुनेछ त्यहाँ लेख्छौं हामीले 30 to 40 अब नाउ हाम्रो जुन फर्मुला छ मोड निकाल्ने त्यो फर्मुला भनेको कस्तो हुन्छ l प्लस यसको लोअर लिमिट प्लस हामीले के गर्छौं भन्दाखेरि नि फ्रिक्वेन्सीहरुको डिफरेन्स लिन्छौं अब यहाँनिर f1 हुन्छ f0 हुन्छ हैन त्यो कुरा चाहिँ तपाईले बुझ्नु पर्छ जसै हेर्ने यो जुन आफ्नो फ्रिक्वेन्सी छ त्यो भनेको हाम्रो f1 भयो यसभन्दा माथिको जुन हुन्छ f0 हुन्छ र यसभन्दा तलको जुन हुन्छ त्यो भनेको f2 हुन्छ ठीक छ त हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि नि f1 बाट f0 घटाउनु पर्छ र तलतिर 2f1 बाट f0 नि घटाउनु पर्छ र f2 पनि घटाउनु पर्छ र त्यसपछि इन्टु हामीले यसमा i गर्छौं अथवा h गर्छौं त लोएस्ट भ्यालु भनेको 30 हुने भयो f1 भनेको आफ्नो फ्रिक्वेन्सी 30 छ f0 भनेको त्यसभन्दा माथिको फ्रिक्वेन्सी भनेपछि यो 20 छ त 20 लिन्छु र f2 भनेको त्यसभन्दा तलको पनि 20 नै रहेछ ओके त यो भयो 30 - 20 यहाँनिर हुन्छ 2 times 30 - 20 - 20 र i भनेको 30 to 40 को लागि डिफरेन्स भनेको 10 रहेको छ सो यो 10 हुने भयो त यो भ्यालु आउँछ 10/20 into 10 ठीक छ त्यसो भए यो भ्यालु हुने भयो तपाईको 2 5 जा 10 5 जोडिन्छ भनेपछि 35 आउँदै रहेछ 35 इज द मोड अब हामी चाहिँ जान्छौं अर्को सी नम्बरमा इफ अ कन्टिन्युअस सिरिज टोटल मार्क्स obtained sigma fm equals to 105 plus 15x and total frequency sigma f भनेको n भनेको x plus 7 find the mean of the data यसको चाहिँ mean कति हुन्छ त्यो चाहिँ हामीले निकाल्नु पर्यो रे भनेपछि यो माथि गिभन क्वेशन चाहिँ हैन यो जुनसुकै क्वेशन हुन सक्छ त्यसको लागि चाहिँ भन्दै छ त हामीले गिभन कुराहरु पहिला लेखौं सिग्मा fm दिइराछ त्यसैगरी हामीले सिग्मा f दिइराछ सी नम्बर को लागि हामीसँग छ सिग्मा fm भनेको सिग्मा fm जुन दिएको छ त्यो छ हामीसँग 105 plus 15x र त्यसैगरी सिग्मा f जुन दिएको छ त्यो भनेको हामीले भनिएको छ x plus 7 नाउ हामीलाई सोधेको भनेको x बार हो मीन कति हुन्छ त फर्मुला छ सिग्मा fm by n हुन्छ र n भनेको के हो सिग्मा f हो त 105 plus 5x सरी 15x हुने भयो र तलतिर x plus 7 भयो माथितिर यदि मैले 15 कमन लिए भने यो 7 plus x हुन्छ तलतिर x plus 7 छ x plus 7 र 7 plus x भनेको एउटै कुरा हो त्यसैले यो काटिन्छ त मीन को भ्यालु आउँदो रहेछ 15 अब हामी नेक्स्ट क्वेशनमा जान्छौं यसैको डी नम्बरमा चाहिँ के भन्दै छ राइट द फर्मुला फर फाइन्डिङ द लोअर क्वार्टाइल q1 इन अ कन्टिन्युअस सिरिज अब कन्टिन्युअस सिरिजमा हामीले चाहिँ q1 कसरी निकाल्छौं त्यसको लागि फर्मुला लेख्नु पर्यो त पहिला हामीले q1 क्लास को लागि फर्मुला लेख्छौं कसरी निकाल्ने त यसको फर्मुला छ n/4th आइटम हैन यो गरिसकेपछि अब हामीले q1 को फर्मुला कसरी लेख्छौं त त्यहाँबाट लोअर भ्यालु निकाल्छौं त्यो क्लासको l र यहाँबाट आउँछ n/4 - cf क्युमुलेटिभ फ्रिक्वेन्सी माइनस गर्ने तलतिर फ्रिक्वेन्सीले डिभाइड गर्ने र इन्टु चाहिँ हाम्रो h अथवा i लेख्छौं त मैले माथिको फर्मुलामा i लेखेको थिए भने यहाँ पनि i नै लेखिदिन्छु त यो चाहिँ फर्मुला हो र यति नै हो त्यसो आशा छ बुझ्नु होला भिडियो राम्रो लागेमा शेयर गर्नु होला कमेन्ट गर्नु होला थ्यांक यू